फाइनली स्पेनले चाहिँ फिफा वर्ल्ड कप 2026 जितिसक्यो यार गाइस। एकदमै बवाल लाग्यो, एकदमै बवाल, एकदमै खतरा खेल्यो। लास्ट मिनटमा गोल गरेर एकदमै बवाल प्रदर्शनको साथ स्पेन विनर भएकोमा धेरै धेरै बधाई तथा शुभकामना छ टिम स्पेनलाई। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै खुसी साटासाट गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् त गाइस, यस्तो पानीमा भिजी हामी चाहिँ गेम हेरिरहेको छौँ। यस्तो बवाल गऱ्यो, यस्तो बवाल। र यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्न नबिर्सिनुहोस् है गाइस। फाइनली स्पेनले जितिसकेको छ। कतिजना मेस्सी फ्यानहरू रोइराख्नु भएको होला यार गाइस, नगर्नुहोस् गाइस। रनर अप भए पनि भएको छ अर्जेन्टिना यार गाइस। र स्पेनको खुसीमा चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ है। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण प्लेयरहरू चाहिँ मेडल लिन गइराख्नु भएको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो विश्वकै बवाल खतरा प्लेयरहरू मेडल लिन गइराख्नु भएको छ अमेरिकामा। यहाँ हेर्न सक्नुहुन्छ अमेरिकाको सबैभन्दा ठुलो मान्छे डोनाल्ड ट्रम्पबाट चाहिँ सम्पूर्ण प्लेयरहरूलाई मेडल वितरण भइरहेको छ। एकदमै खुसी लाग्यो यार। स्पेनले वर्ल्ड कप जित्यो यार। लामिन यामाल भर्खरै मात्र 19 वर्ष लागेको यार गाइस। यस्तो सानो उमेरमा यस्तो बवाल प्रदर्शन देखाइदिनु भयो। ओ माई गुडनेस, यति खुसी छौँ हामी। स्पेनको फ्यान चाहिँ को जना हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँहरू सबैजनाले यो भिडियोलाई लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस् है गाइस। कतिजना चाहिँ स्पेनको सपोर्टमा हुनुहुन्छ यो फिफा वर्ल्ड कप 2026मा गाइस, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फाइनली ट्रफी चाहिँ हेर्नुहोस् त। ओ माई गड, यस्तो बवाल ट्रफी जितिसकेको छ यार गाइस स्पेनले। फेरि पनि एउटा नयाँ इतिहास रचेको छ स्पेनले। अर्जेन्टिना लगातार 2 चोटिको फाइनलिस्ट भएर पनि रनर अप हुन पुगेको छ। उहाँ दुईजनालाई पनि बधाई छ, उहाँको टिमहरू सम्पूर्णलाई बधाई छ। र अब चाहिँ बवालै भयो यार, बवालै देखाइदियो। स्पेनले कम ब्याक लास्ट मिनटमा 1 गोलको साथ गेम जितेको छ यार। योभन्दा धेरै खुसी त को हुनसक्छ होला। र स्पेनको फ्यान्सहरू यार आम्मामा आगो बाल्दियो यार, लास्ट मिनटमा आगो बाल्दियो। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो किङ सानो उमेरको बवाल खेलाडी लामिन यामाल चाहिँ मेडल लिन जाँदै हुनुहुन्छ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँको फेरि स्वाग बवाल छ, छुट्टै छ नि त यार। यति सानो उमेरमा वर्ल्ड कप जितिसकेको छ यार लामिन यामालको टिमले, त्यो पनि मेस्सीको टिमलाई जसले चाहिँ हाम्रो लामिन यामाललाई पहिले नुहाइदिनु भएको थियो क्या गाइस। मेस्सीले नुहाइदिनु भएको थियो यार लामिन यामाललाई। अब चाहिँ लामिन यामालले चाहिँ मेस्सीलाई नुहाइदिने बेला आएको छ यार गाइस। यस्तो बवाल भयो यार। सोचेको पनि थिएन होला यार कतिजनाले अर्जेन्टिनाले इजिली जित्छ भन्ने गेम, तर स्पेन पनि कमजोर टिम होइन नि त यार गाइस। बवाल प्रदर्शन देखाएर आएको टिम पो हो त यार, यत्तिकै कहाँ हार मान्छ त यार। यहाँ हेर्न सक्नुहुन्छ गोलकिपर, उहाँ चाहिँ बेस्ट गोलकिपर पनि हुन सफल हुनुहुन्छ है गाइस। यो टुर्नामेन्टको बेस्ट गोलकिपर सायद मलाई लाग्छ उही हुनुहुन्छ होला। उहाँको प्रदर्शन पनि एकदमै बवाल, एकदमै राम्रो थियो। र सम्पूर्ण प्लेयरहरू मेडल लिएर अब चाहिँ खुसियाली साटासाट गर्न जाँदै हुन्छ। र ट्रफी पनि उचाल्ने बाला छ है गाइस। फिफा वर्ल्ड कप 2026 कङ्ग्रेचुलेसन टिम स्पेन, बधाई छ, धेरै धेरै बधाई तथा शुभकामना छ यो टिमलाई। यो टिमले चाहिँ बवालै प्रदर्शन देखाइदियो यार। यस्तो बवाल खेलिदिँदो रहेछ यार आम्मामा। यङ प्लेयरले भरिपूर्ण टिम स्पेन अहिलेको एकदमै बेस्ट टिम भइरहेको छ यार आम्मामा। र यहाँ हेर्न सक्नुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ स्पेनको कोचलाई पनि एकदमै रेस्पेक्ट, एकदमै सम्मान छ। र यो हेर्न सक्नुहुन्छ ओ माई गुडनेस, बवाल स्पेनले देखाइदियो यार। जादु त स्पेनले देखाइदियो नि त यार। तपाईँहरू बाजा नगर्नुहोस् क्या। यस्तो रोनाल्डो फ्यान, मेस्सी फ्यान भनेर बाजा नगर्नुहोस् क्या। सबैको जितमा सबैजना खुसी हुनुपर्छ क्या हामी फ्यान्स भइसके पछाडि चाहिँ। र यो खुसी देख्दाखेरि त ओ माई गड यार एकदमै खुसी भयो। अब चाहिँ क्याप्टेन रोड्रीको पालो आएको छ गाइस। उहाँ चाहिँ क्याप्टेन हुनुहुन्छ स्पेनको अहिलेको बवाल प्लेयर। सक्छ त कसैले, सक्दैन नि। फेरि स्पेनले चिनाइदियो क्या गाइस, हामी पनि फुटबल खेल्न मात्र आएको होइन च्याम्पियन हुन आएको भनेर देखाइदियो यार आम्मामा। सबैलाई देखाइदियो, चकितै पारिदियो नि यार आम्मामा। हेर्नुहोस् न यो मुमेन्ट यार, यस्तो बेस्ट मुमेन्ट त यार। 4 वर्षमा आउने फिफा वर्ल्ड कप स्पेनले विन गरेको छ यार, त्यो पनि अर्जेन्टिना जस्तो टिमलाई यार। यो त विश्वासै लागेको छैन होला तपाईँहरूलाई अझै पनि होइन त गाइस। मलाई नै विश्वास लागेको छैन यार। पानीमा भिज्दै हेरिरहेको छु यार गेम, तर पनि स्पेनले जित्यो, बवालै लाग्यो। मलाई पनि लागेको थियो स्पेनले जित्छ या पेनाल्टी सुटआउट हुन्छ भन्ने चाहिँ लागेको थियो, तर लास्ट मिनटमा आएर बवालै गोल गर्नुको साथ स्पेन विन भएको छ यार।
र यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ फाइनली ट्रफी आइसकेको छ हातमा र अब चाहिँ सेलिब्रेसन बबाले हुनेवाला छ स्पेनको गाइस र सबैजना रेडी हुनुहुन्छ गाइस। स्पेनको सेलिब्रेसनमा हामी पनि त रमाउनु पऱ्यो नि त होइन त गाइस। हाम्रो नेपालीहरू पनि त स्पेनमा गएर बस्नु भएको छ कति धेरै हाम्रो दाजुभाइ दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनी सम्पूर्ण फ्यान्सहरू र हाम्रो मजबुर गर्नको लागि हाम्रो देश छोडेर स्पेन जानुभएको छ। यो खुसियालीमा त रमाउनै पऱ्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ माई गड बबाले सेलिब्रेसन पनि खतरा गरिदियो यार। अब चाहिँ आगो बल्नेवाला छ पछाडिबाट र ट्रफीको साथ अब चाहिँ नयाँ जोस जाँगरको साथ चाहिँ स्पेनले फाइनली उठाइसकेको छ ट्रफी। यहाँ हेर्न सक्नुहुन्छ यो सेलिब्रेसन सम्पूर्ण खेलाडीहरूको। ओ माई गड यो देख्दा चाहिँ तर एकातिर दुखी पनि छन् भने एकातिर खुसी छन्। क्या यही हो खेलको यार, खेलको नियमै यही हो, एउटाले जित्ने अर्कोले हार्ने। यहाँ हेर्नुहोस् न यो सेलिब्रेसन बबाल फिफा वर्ल्ड कपको ट्रफी फाइनली उचालिसकेको छ र यो सेलिब्रेसन पनि उस्तै बबाल छ। र मेस्सीले चाहिँ आफ्नो हारमा पनि एकदमै ताली बजाइराख्नु भएको छ, आफ्नो हार स्वीकारिराख्नु भएको छ। हामीले गर्न खोज्दै पनि भएन भनेर इमोसनल त भइ नै हाल्नुहुन्छ। फाइनल जस्तो स्थानमा पुगेर हार्दाखेरि त को चाहिँ इमोसनल हुँदैन होला यार, को चाहिँ रुँदैन होला त होइन त गाइस। र मेस्सीको टिमलाई पनि धेरै धेरै बधाई छ। रनर अप हुन सफल हुनुभएकोमा एकदमै राम्रो खेलेर एकदमै राम्रो खेल्नुभएको थियो। मलाई लाग्छ उहाँको लास्ट वर्ल्ड कप पनि थियो होला र उहाँले मन चाहिँ जित्नुभएको, उहाँको टिमले मन जिते पनि स्पेनले चाहिँ गेम जितेको हो क्या गाइस। यहाँ हेर्नुहोस् न सेलिब्रेसन हेर्नुहोस् न। ओ माई गड यत्तिको खुसी त हुनै पर्यो नि। वर्ल्ड कप जस्तो ट्रफी उचालेपछि यत्तिको खुसी त चाहिन्छ क्या, चाहिन्छ। कडाइदियो कडाइ ल बबाल है बबाले। हेर्नुहोस् न ओ माई गुडनेस फेरि पनि बारम्बार यार हामी पनि बिजी हेरिरहेको छौँ, सपोर्ट गरिरहेको छौँ गाइस। तपाईँहरू यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। स्पोर्ट लगायत अन्य लाइभहरूको तपाईँहरूलाई सम्पूर्ण जानकारी यो च्यानलमा आउनेछ गाइस। लाइक सेयर फलो सब्सक्राइब गर्न नबिर्सिनुहोस् है गाइस। यो अङ्गमा एकदमै बबाल यार, एकदमै बबाल रङ्गिन फुलो बधाई छ स्पेनलाई। सेलिब्रेसन देख्न सक्नुहुन्छ यार, सम्पूर्ण खेलाडीहरू खुसीले सीमै छैन क्या, खुसीको सीमै छैन। नहोस् पनि कसरी त होइन त गाइस। यस्तो विश्वकप जस्तो ट्रफी उचाल्न सफल भएकोमा अनि स्पेनले ओ माई गड फ्यान्सहरू पनि कति धेरै खुसी हुनुहुन्छ होला, कति धेरै प्राउड मुमेन्ट गरिराख्नु भएको होला हाम्रो देशले जितेको छ भनेर। ओ माई गड खुसी चाहिँ हुनैपर्छ। यहाँ हेर्नुहोस् न कोच लगायत प्लेयर ओ माई गड यत्तिको रेस्पेक्ट पनि हुनुपर्छ क्या। कोचलाई पनि धेरै धेरै रेस्पेक्ट छ र सम्पूर्ण प्लेयरहरूलाई रेस्पेक्ट छ। यस्तो बबाल गेम प्रदर्शन गरेर आफ्नो टिमलाई वर्ल्ड कपको विजेता बनाइसक्नु भएको छ टिम स्पेनले। र हाम्रो लामिन यामलको टिम भनौँ यस्तो बबाल लामिन यामल भर्सेस मेस्सीको गेमै थियो भन्दा पनि हुन्छ। र यो गेम चाहिँ लामिन यामलको टिमले जित्न सफल भएको छ। धेरै धेरै बधाई छ फेरि पनि एकचोटि। र यहाँ हेर्न सक्नुहुन्छ यो स्टेडियम एकदमै राम्रो स्टेडियम छ। हेर्नुहोस् न स्टेडियममा आगो बलिरहेको छ गाइस गेम जितिसके पछाडि यार। चाहिँ तल्कै मचाइदियो यार। आम्मामा अर्जेन्टिना जस्तो देशलाई विश्वकपको पहिलेको विनर टिमलाई अहिले हराइदियो यार। आम्मामा चाहिँ सोचेकै थिएनौँ यार हामी सम्पूर्ण फ्यान्सले होइन त गाइस। तर पनि आगो बाल्दियो। अब चाहिँ स्पेनमा पनि आगो बाल्ने जादु गर्ने प्लेयरहरू छ भनेर चाहिँ सम्झिनु होला है। स्पेनलाई चाहिँ कसैले पनि कमजोर टिम नसम्झिनुहोस्। यस्तो बबाल टिम रहेछ, यस्तो बबाल टिम हामी पनि जित्नको लागि आएको हो भनेर देखाइदियो क्या यार। गरेर देखाइदियो त अनि प्रुभै गरिदियो यार। आम्मामा खतरा खेलो खतरा। हामी त पानीमा भिजी हेरिरहेको छौँ गेम। बबाले भयो यार, रमाइलो पनि एकदमै रमाइलो भयो। र यो ट्रफी हेर्न सक्नुहुन्छ। ओ माई गड यत्रो बडे मानको ट्रफी यार। आम्मामा सेलिब्रेसन हेर्नुहोस् न, सेलिब्रेसन त गर्नै पर्छ, अझै धेरै गर्नुपर्छ। विश्वकप पो जितेको त होइन त गाइस, कुनै भाले कप जितेको होइन नि त। 4 वर्षमा आउने विश्वकप विनर भएको पो हो त होइन त। स्पेन यार स्पेन सेलिब्रेसन हेर्नुहोस्, यहाँ प्लेयरहरूको सेलिब्रेसन डान्स हेर्नुहोस्। ओ माई गड सबै थोक देखाइदिइराख्नु भएको छ क्या गाइस। विनर भइसकेपछि देखाउनु जरुरी पनि छ नि त होइन त। आम्मामा सक्छ त कसैले सक्दैन नि फेरि। स्पेन यार आम्मामा मारेको छ नि यार स्पेनले त। यस्तो जादु गराइदियो सक्दैन कसैले पनि। आइसक्नु भएको छ सेलिब्रेसनमा हेर्नुहोस् न। बेस्ट गोलकिपर चाहिँ उहाँ हुनुहुन्छ होला है मेरो हिसाबमा चाहिँ। यस्तो राम्रो प्रदर्शन गर्नुभयो, यस्तो बबल गेम खेल्नुभयो
र टिमलाई जित पनि हासिल गराउनु भयो। यस्तो बबाल सेभ पनि गर्नुभयो यार। सबै खेलाडीको त तारिफ गरेरै पुग्दैन क्या। यस्तो बबाल प्रदर्शन गरेर अर्जेन्टिनालाई हरायो नि यार। आम्मामामामा यार, कतिजना पोर्चुगल फ्यानहरू धेरै खुसी हुनुहुन्छ होला यार। हामीले नसकेको काम मेरो चेलाले गरिदियो यता त्यता भनिराख्नु भएको होला। ब्राजिल फ्यान पनि खुसी भइराख्नु भएको होला, तर ब्राजिल फ्यान्स चाहिँ अरू दुखी पनि हुनुभएको होला, किनकि कति चाहिँ ब्राजिल फ्यानहरू अर्जेन्टिनाको पनि फ्यान हुनुहुन्थ्यो। तर केही छैन, योचोटि चाहिँ यस्तै भयो, स्पेनले जित्यो र अर्कोचोटि चाहिँ कसले जित्छ होला त गाइज, तपाईँहरू कमेन्टमा भन्न सक्नुहुन्छ। र फेरि पनि धेरै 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 बधाई छ यार स्पेन जस्तो टिमलाई। वर्ल्ड कप जितेर देखाइदियो यार, गरेर देखाइदियो, प्रुभ गरिदियो क्या। ओ माई गड, सुरुमा गेम ड्र खेल्यो भनेर हार्छ भन्नेहरूलाई प्रुभ गरेर देखाइदियो क्या। यस्तो बबाल फर्ममा निस्क्यो नि यार, यस्तो खतरा खेल्यो, सबैको मन जित्यो यार, मन पनि जित्यो र गेम पनि जित्यो यार। विश्वको नम्बर 1 देश अर्जेन्टिनालाई जित्यो यार। वर्ल्ड कप खेल्ने बबाल खेल्ने एक मात्र देश थियो अर्जेन्टिना, त्यो टिमलाई पनि स्पेनले हराइदियो, देखाइदियो कि प्रुभ गरिदियो यार। आम्मामामामा, म चाहिँ एकदमै खुसी छु। तपाईँहरू कतिजना स्पेनको फ्यान्सहरू चाहिँ खुसी हुनुहुन्छ गाइज, कमेन्ट गर्नुहोस्। पनि धेरै धेरै बधाई तथा शुभकामना छ हाम्रो टिम स्पेनलाई यार। प्रुभ गरेर देखाइदियो, वर्ल्ड कपको ट्रफी जितेर देखाइदियो यार। यस्तो ठुलो यस्तो बढेमानको प्राइज भएको वर्ल्ड कप 4 वर्षमा आउने वर्ल्ड कपलाई जितेर आफ्नो पोल्टामा ल्याएको छ यार। धेरै धेरै शुभकामना छ टिम स्पेनलाई यार। प्रुभै गरिदियो, अर्जेन्टिनालाई हराइदियो। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक, सेयर, फलो, सब्सक्राइब गर्न नबिर्सिनुहोस् गाइज।